मानव रत्न चोलो भन्छौँ नि हामी, कति गाह्रो छ मनुष्यको जीवन पाउनु, त्यो पाएर पनि त्यो हजारौँ वर्ष त बस्दैन नि है हामी, 80-90 वर्ष त्यहाँदेखि त हामी धन दौलत शान सौरत के भन्नेहरू हुन्छ नि धेरै रङ्गी चङ्गी सबै यहीँ भइभयो, हामी चाहिँ बाटो लाग्ने हो, कोही पहिले लाग्छ कोही पछि लाग्छ, अनि भन्नु त भन्छौँ नि हामी छोरा छ छोरी छ इष्टमित्र छ परिवार छ, छानु त छ नि,